हजुर म प्रश्न गर्छु यो नेपालमा न्यायको किचको म माथि हो माथि म प्रश्न गर्छु यो देशमा संविधानको पुस्तक पढेर अक्षर र भाषा हेरेर व्याख्या गर्ने न्यायालय छ कि छैन संविधानलाई व्याख्या गर्ने न्यायालय छ कि छैन म प्रश्न गर्छु भनेर मैले भने पत्रकारलाई मैले भने आज संविधानमा सिधै प्रश्न छ कि यो संविधान बनाउँदाखेरिमा हामी नै थियौँ भर्खरै यहीँ पनि साथीहरू हुनुहुन्छ कि चाहिँ यो बारम्बार अस्थिरता आयो प्रधानमन्त्रीले विघटन गरिदिने अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाइदिने यो संसदीय प्रणाली भएमा प्रचण्डले भने राष्ट्रपतीय व्यवस्था गर्दाउँ केपी ओली बादल नेपालहरूले भने प्रत्यक्ष निर्वाचनमा जाउँ हामीले भन्यौँ होइन यो संसदीय प्रणाली यहाँ आज हामी समावेशी व्यवस्था भनेका छौँ महिलाका प्रतिनिधि संसदमा पुग्छन् दलितका प्रतिनिधि संसदमा पुग्छन् जनजातिका प्रतिनिधि संसदमा पुग्छन् अल्पसङ्ख्यक मुसलमान थालु सारा चाहिँ देशका जनताका प्रतिनिधिहरू त्यहाँ गरी संसदमा पुग्ने त्यो समावेशी व्यवस्था हामी भन्ने ती प्रतिनिधि एकातिर अनि यो खुत्त चुनिएर जानेले पाँच वर्ष शासन गरे हिँड्थ्यो यिनीहरूको हातमा केही पनि नरहने यो कसरी समावेशी हुन्छ भनेपछि अनि त त्यसो भए यही व्यवस्थालाई अब यही संसदीय प्रणालीलाई अस्थिरता नआउने बनाऊ अस्थिरतातिर लान नपाउने बनाऊ भनेर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पनि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पनि दुई वर्षमा भइकन ल्याउन नपाउने त्यो पनि त्यहाँ अर्को वैकल्पिक प्रधानमन्त्री अगाडि सारेर मात्रै ल्याउन पाउने त्यो गरेर सरकार पनि अस्थिर नहोस् त्यसपछि प्रधानमन्त्रीले पनि पाँच वर्षसम्म प्रतिनिधि सभा भङ्ग गरेर नपाउने त्यस्तो अवस्थामा मात्रै पाउने जबकि प्रतिनिधि सभाले सरकारै दिन सकेन पहिलो चुनाव पहिलो कसैको पनि बहुमत आएन दुईवटा पार्टी मिलेर बनाऊ त्यसले पनि विश्वासको मत लिन सकेन ठुलो पार्टीलाई दियो त्यसले पनि विश्वासको मत लिन सकेन तपाईँहरूमध्ये संसदमा आएका कसैले बहुमत ल्याउन सक्नुहुन्छ भने आउनुहोस् भनेर भन्यो त्यसलाई पनि प्रधानमन्त्री बनाए त्यसले पनि विश्वासको मत दिन सकेन भने त्यो संविधानको धारा 76 5 अनुसारको प्रधानमन्त्रीले मात्रै प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था गरेर अरू कुनै पनि हालतमा प्रतिनिधि सभा विघटन गर्न नसक्ने गरेर बनाएको संविधानमा आज चाहिँ यो प्रतिनिधिहरूले प्रतिनिधि सभाको त्यो संविधानको 76 1 प्रधानमन्त्रीले आफैसँग त्यत्रो बहुमत हुँदाहुँदैको प्रधानमन्त्रीले संसदमा कुनै अवरोध पनि आएको छैन संसदले उनको कामलाई कति बाधा दिनु पारेको पनि छैन संसदमा कुनै प्रस्ताव फेल पनि भएको छैन तर आज त्यत्तिकै बाहिर बसेर पार्टीमा झगडा भयो हुँदैमा चाहिँ सिधा जनताको प्रतिनिधि सभालाई सडकतिर निकाएर चाहिँ पाटासा बन्न खोज्ने अनि निरङ्कुश बन्न खोज्ने र अहिले केपी ओली के भन्दैछन् केपी ओली के भन्दैछन् होइन न्यायालयले अदालतले न्यायाधीशहरूले अब यो त संविधानतिर हेरिराख्ने होइन यो त मेरो राजनीतिक निर्णय हो मैले राजनीतिक निर्णय गरेँ यो चाहिँ यो संविधानमा जुन चाहिँ नि अक्षर पढेर चाहिँ तपाईँहरू नभोलिनुहोस् त्यसलाई खारेज गरिदिनुहोस् भनेको आदेश दिएछ प्रधानमन्त्रीले आदेश दिने हो प्रधानमन्त्रीले अदालतलाई दबाब दिने हो प्रधानमन्त्रीले अदालतलाई धम्की दिने हो अब यहाँ अहिले भन्छन् नेपाली काङ्ग्रेसले देशभरि जनसभा गरेर विरोध प्रदर्शन गरेर यो प्रतिनिधि सभा पुनर्स्थापन होस् यो चाहिँ संविधान सचियोस् यो संविधान भङ्ग भत्किएको छ यसलाई सुधारियोस् भनेर काङ्ग्रेसले भन्दा हामीले चाहिँ अदालतलाई दबाब दिएको कुनै पनि हालत आउँदैन हामी त सत्तामा छैनौँ हामी त साधारण जनता हौ हामीले न्यायाधीशको तलब पनि खोज्न सक्दैनौँ उनको चाहिँ जागिर पनि खोज्न सक्दैनौँ उनलाई चाहिँ हामीले निकाल्न पनि सक्दैनौँ आज सत्ताको माथि सरकारको कार्यकारी प्रमुख भएर अदालतलाई धम्क्याउने प्रधानमन्त्रीले र अनि त्यहाँबाट तपाईँहरूले चाहिँ संविधान नपढिकन फैसला गर्नुहोस् भन्ने त्यसो भनेपछि हामीले सडकबाट खबरदारी गर्ने कि नगर्ने हामीले यो प्रतिनिधि सभा जो विघटन भएको छ त्यो विघटन ठिक छ कि छैन संविधान पढिदिनुहोस् भनेर हामीले भन्ने कि नभन्ने हामीले न्यायाधीशहरूलाई सर्वोच्चका न्यायमूर्तिहरूलाई संविधानको अक्षर पढिदिनुहोस्
संविधानको भावना हेर्दिनुस् संविधान कसरी बन्यो त्यसको पृष्ठभूमि हेर्दिनुस् भनेर हामीले भन्ने किन भन्ने प्रधानमन्त्री दबाब दिइरहेको छ त्यसको जवाब त काङ्ग्रेस दिने कि नदिने प्रधानमन्त्री प्रजातन्त्र हुँदैन भन्दैछ लोकतन्त्र हुँदैन भन्दैछ त्यसको जवाबमा काङ्ग्रेस दिने कि नदिने त्यो शहीदहरूले बनेको पार्टी आज यो लोकतन्त्रमाथि यत्रो चिरहरण गरिँदा आज यो मुलुकको संविधानलाई जुन रक्षामा मिल्काइँदा नेपाली काङ्ग्रेस चुप्लाएर बस्न सक्छ नेपाली काङ्ग्रेस अहिले चाहिँ टुलु टुलु हेरेर बस्न सक्छ कुनै पनि हालको नेपाली काङ्ग्रेसले यस्तो कुरालाई सहन सक्दैन चुनाव आएको छ साथीहरू कतिलाई रमाइलो लागेको छ ए आफ्नो आफ्नो चुनाव आइहाल्यो कम्युनिस्टको त्यत्रो बहुमत थियो उनीहरूले खेर गए उनीहरूले चलाउन सकेनन् अब हाम्रो पालो आइहाल्यो यसरी काङ्ग्रेस आत्तिएर हत्ता लिएर यसरी काङ्ग्रेस चुनाव आइहाल्यो भने पनि कुरा नबुझिकन दौडाउँदैन काङ्ग्रेस काङ्ग्रेस सिद्धान्तमा अडिएको पार्टी हो काङ्ग्रेस लोकतन्त्रको लागि जन्मेको पार्टी हो काङ्ग्रेस लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी उत्तरदायित्व कहाँमा बोकेको पार्टी हो त्यस कारणले हामी पहिले लोकतन्त्र बचाउँछौँ हामी पहिले संविधान बचाउँछौँ र यो संविधानमा टिकेर मात्र चुनावमा जान्छौँ यो संविधानलाई बचाएर मात्रै यो संविधानलाई हितमा ल्याएर मात्रै यो संविधान चुनाव भन्दा त आज नभए भोलि होला चुनावको कुरा के छ यस्ता चुनाव कति पञ्चायतको पालामा पनि आए गए तर चाहिँ के भने लोकतन्त्र बस्नु पऱ्यो सैनिकको रगतको बलिदान जो भएको छ लोकतन्त्रको लागि जुन यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ 70 वर्ष लडेर ल्याएको संविधान छ यो चाहिँ संविधान जोगिनु पऱ्यो यो संविधान जोगाएर यो संविधानमा टेकेर अरू मात्र चाहिँ तपाईँ चुनावको कुरा गर्नुहोस् अहिले तपाईँको चुनावको कुरा गर्ने यहाँ जनताको कुरा गर्छन् यहाँ जनताको दुहाइ दिन्छन् जनता ठुलो भन्छन् तर जनताले दिएको त्यत्रो मतलाई लात हानेर जनताको छातीमा लात हानेर अनि जनताको कुरा गर्ने अहिले चाहिँ अदालतले चाहिँ न्याय सङ्गत रूपले विधान पल्टाएर अदालतले संविधानमाथि व्याख्या गर्ने अदालतलाई कुनै किसिमको दबाब हुनु हुँदैन भन्ने अनि पहिले आयो भनेदेखि अदालत आफ्नो अनुकूल फैसला गर्दैन भने अदालतलाई नै न्यायाधीश लाभयोग लगाउने कम्सनीहरू यो डबल स्ट्यान्डर्ड यो परस्पर विरोधी कुरा म गर्न चाहन्न यो परस्पर विरोधी कुरा होइन अदालतलाई हामी सम्मान गर्छौँ तर हामी त एउटा पक्ष हो अदालतसँग हामीले जिकार गर्न पाउनुपर्छ अदालतसँग हामीले अपिल गर्न पाउनुपर्छ अदालतसँग हामीले वकालत गर्ने हो यो पनि संविधान हेरिदिनुहोस् संविधान पढिदिनु संविधानै अहिले भत्किन लाग्यो भनेर हामीले अदालतमा हामीले अनुरोध गर्ने हो अदालतलाई दबाब होइन अदालतलाई अनुरोध हो र अदालतलाई दबाब त केपी ओलीले गरिरहेका छन् त्यसलाई हामीले प्रतिवाद गरेको हो केपी ओलीले गरेको अदालतमाथिको हस्तक्षेपको हामीले विरोध गरेको हो त्यसलाई काउन्टर गरेको हो हामी त्यो काउन्टर गर्छौँ र यो अदालतमाथि दबाब दिएर यो कहाँबाट त्यो चाहिँ अदालतमाथि दबाब दिएर जबरजस्ती आफ्नो पक्षमा फैसला म ल्याउँछु भन्ने दुस्साहसले यो कदम चालेको छ नत्र भने यो विधानमा हुँदा केपी ओली पनि सँगै हुनुहुन्थ्यो नि विद्या भण्डारी पनि त्यही हुनुहुन्थ्यो नि हामीसँगै त्यो बेलामा चाहिँ यो प्रतिनिधि सभा भङ्ग गर्न नपाउने भनेर लेखेको कुरा त उहाँहरू पनि थियो कसरी भङ्ग गर्नुभयो भन्दाखेरि हामी भङ्ग गर्दिनँ अदालतले पनि लाई पनि मनाउँछौँ भनेर त्यो ओभर कन्फिडेन्स भनौँ कि त्यो दुस्साहसिकता अदालतलाई पनि चाहिँ तह लगाउने चाहिँ यो धृष्टता त्यो धृष्टता गरेर चाहिँ यो विघटन गरिएको छ त्यति मात्र छैन मैले अघि नै भने यो विघटनले यो राष्ट्रलाई चाहिँ अत्यन्त ठुलो चाहिँ विग्रह भन्ने चाहिँ छ आज नेपाल आज हेर्नुहोस् यतातिर चिन छ अर्कोतिर अमेरिका आइरहेको छ यही अर्कोतिर चाहिँ भारत छ आज यता चिन यता भारत यता अमेरिका र आज यहाँ शक्ति केन्द्रहरूको चाहिँ क्रीडास्थल नेपाललाई बनाउन खोजिएको छ यस्तो बेलामा नेपालमा एउटा चाहिँ संवैधानिक सरकार एउटा जनताको दिगो सरकार नभएको अवस्थामा अनि यहाँ खेल खेल्ने र अनि यहाँ यसले यो देशलाई रणभूमि बनाउने नेपाललाई अफगानिस्तान जस्तो बनाउने यो एउटा दुष्चक्रमा नेपाल फसाइँदैछ देशलाई चाहिँ एउटा ठुलो दुष्चक्रमा फसाउन लागिएको कुराको चिन्ताले मैले चाहिँ भनिरहेको छु कि सबैभन्दा पहिले देशलाई अनर्थतिर जानबाट रोकियो भने पहिले यो संविधानलाई बचाउँ पहिले यो प्रतिनिधि सभालाई बचाउँ र अनि त्यसपछि
चुनाव भन्ने कुरा त कम्युनिस्ट त टुटिसके, कम्युनिस्ट त देख्यो जनताले, सारा नेपाली जनताले आज देखे कति कम्युनिस्ट ढाकेका रहेछन्, कति जनतालाई ठगेका रहेछन्। यो कम्युनिस्ट भनेको कति यो विषतुम्बम पयोमुखम, यो मुखमा चाहिने एउटा दुध तर भित्र घडाभरि चाहिने विषय विष, यो विषले भरिएको यो चाहिँ घडा रहेछ कम्युनिस्ट भन्ने कुरा आज छर्याङ्ग भएको छ। आज उनीहरू सिद्धान्तको आधारमा मिलेका रहेनछन्, सिद्धान्त मिलेर मिलेको भएदेखि यति चाँडै यस्तो विग्रह गर्थे? यो त स्वार्थको लागि मिलेका रहेछन्, स्वार्थको लागि सत्तामा जाउँ तिमी हामी मिलाउँ, कम्युनिस्टलाई पाखा काङ्ग्रेसलाई पाखा पार्थ्यौँ हामी सत्तामा भोट गरौँ भनेर यिनीहरू मिलेका र त्यो मिलेर यत्रो भोट ल्याएका, तर त्यहाँ पुगिसकेपछि अनि त्यही सत्ताको गुछाचुलीमा यिनको बिचमा चाहिँ भुँडी फराफोर भयो र अहिले सबै जनताले बुझे यो कम्युनिस्टले दिएको राष्ट्रवादको नारा, त्यो कम्युनिस्टले दिएको समाजवादको नारा, त्यो कम्युनिस्टले दिएको गरिबको नारा, यिनीहरूले लगाएको दलितको नारा, यिनीहरूले लगाएको दुःखी जनताको नारा, यो त सम्पूर्ण ढोग रहेछ, यो त सम्पूर्ण ढाँट रहेछ, छल रहेछ, प्रपञ्च रहेछ। यो जनता झुक्क्याउने एउटा चाहिँ यो दाजु यिनीहरूले फालेर आज देश यत्रो भ्रममा पारेछन्, त्यो कुराहरू जनताले बुझिसकेको छ। अब कम्युनिस्टतिर चाहिँ जो मान्छेहरू हिजो नबुझेर लागेका थिए, हिजो उनको भ्रममा जो लैलैमा लागेका थिए, आज ती मान्छेहरूले गहिरिएर सोचिदिने आज आएको छ। त्यसकारण हामीलाई चुनावमा जाँदा जनतालाई कन्भिन्स गरेर आफ्नो पक्षमा ल्याउनलाई अब कुनै गाह्रो छैन, तर हामीले पनि आफूलाई इमान्दारीदारको ठाउँमा उभ्याउनुपर्छ, हामीले पनि सिद्धान्तमा आफूलाई उभ्याउनुपर्छ, हामीले जनतालाई यो पार्न हुँदैन कि ए काङ्ग्रेस पनि अब सत्ता आयो भाग आयो भनेपछि दौडिहाल्नु रहेछ, यो त यो पनि सिद्धान्तको कुरा गर्नु रहेछ भनेर जनताले फेरि भन्ने ठाउँ नरहोस् र जनताले यो बुझोस् कि होइन काङ्ग्रेस त भागको लागि मात्र दौडेको रहेछ, सिद्धान्तको लागि रहेछ। त्यसो भएर काङ्ग्रेसले पहिले संविधान ठिकठाउँमा राखौँ, पहिले लोकतन्त्र ठिकठाउँमा राखौँ, अनि त्यसपछि चुनाव लडौँला भनेर काङ्ग्रेसले त कमसे कम सिद्धान्तको कुरा गर्यो, यो पार्टी सिद्धान्तमा उभिएको पार्टी नै छ भनेर सारा 3 करोड जनताले थाहा पाउनुपर्छ। पहिले 3 करोड जनताले बुझ्नुपर्छ काङ्ग्रेस सिद्धान्तमा उभिएको पार्टी हो, कम्युनिस्ट भनेको सिद्धान्त नभएका पार्टीहरूको एउटा स्वार्थीहरूको जमघट हो, त्यो स्वार्थ परकहरूको चाहिँ यो गठबन्धन हो भन्ने कुरा आज जनताले पहिले बुझ्नुपर्छ, त्यो जनतालाई हामीले बुझाउनुपर्छ। त्यसको लागि हाम्रो व्यवहार र आचरण, हाम्रो चाहिँ नीति र कार्यनीति पनि त्यस्तै हुनु पऱ्यो। हाम्रो नीति यस्तो हुनु भएन कि चाहे कम्युनिस्टले चाहिँ संसद भङ्ग गरे अब हाम्रो पालो आयो भनेर त्यसै नबुझिकन हामीले यो काङ्ग्रेस होइन। आज चाहिँ यो संसद जाँदाखेरिमा एउटा उखान छ, बुढी बढी भनेर नरु काल पर्थ्यो भनेर रुनु, आज यो देशलाई अस्थिरतातिर धकेल्ने षड्यन्त्र यो देशमा घुस्यो भनेर बुझ्नु, त्यो कुरा बुझेर हामीले चाहिँ पहिले देशलाई बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, यो लोकतन्त्र बचाउनुपर्छ, अनि हामी चुनावमा जाउँला। चुनाव त आज नभए भोलि भोलि नभए पर्सि यो प्रतिनिधि सभा आयो भने पनि हामीलाई केही नोक्सान छैन, ठिक छ उनीहरूका 2 फ्याक भएका छन्, हामी त कहिले निर्णायक छौँ नि, हामी नै निर्णायक छौँ त्यो प्रतिनिधि सभामा। अब काङ्ग्रेस जता लाग्छ त्यति निर्णय हुन्छ, त्यसो भएको हुनाले हाम्रो काङ्ग्रेसको सभापति त चालमा हाल्नु पर्यो, फेरि पनि यहाँ फेरि प्रधानमन्त्री हुन गएको छैन, त्यो किन हामी चाहिँ अहिले चुनाव अतारिएर चुनाव भन्ने हो, किन भनियो चुनाव किन भनियो अदालत केपी ओलीले अदालतलाई धम्क्याउने, हामीले बोल्नु हुँदैन भनेर बस्ने, यो कसरी मिल्यो? यस्तो किसिमको त्यो दोहोरो चरित्र काङ्ग्रेसको हुन सक्दैन। काङ्ग्रेस सिद्धान्तको लागि मर्ने पार्टी हो, सिद्धान्तको लागि बलिदान हुने पार्टी हो, त्यसकारण पहिले हामी सिद्धान्त बचाउँछौँ, पहिले हामी संविधान बचाउँछौँ, अनि त्यसपछिको चुनावको कुरा त्यसपछि सेकेन्डरी कुरा हो चुनाव। त्यसो भएको हुनाले म साथीहरूलाई यही कुरा बुझाउन चाहन्छु कि आज देशको अवस्था यो सामान्य छैन, यो संविधानको चाहिँ यो उल्लङ्घन, यो प्रतिनिधि सभाको विघटन यो सामान्य कुरा होइन, एउटा प्रतिनिधि सभा गरेर अर्को प्रतिनिधि सभा आउने यति सजिलो कुरा होइन यो। त्यसो भएको हुनाले धेरै ठुलो एउटा भुमरीमा यो बिपी कोइरालाले भन्नुभएको थियो आज 33 सालमा नेपाल आउँदाखेरिमा कि यो एसिया साउथ एसिया दक्षिण एसिया यो चाहिँ जोन अफ परमाइल भन्न लाग्यो, यो चाहिँ एउटा भुमरी आइरहेको छ। हाम्रो पार्टीले त्यति यसरी त्यसले के निर्णय गर्यो?
कि चाहिँ यो केपी ओलीको कदम यो असंवैधानिक हो यो अलोकतान्त्रिक हो यो चाहिँ नि पतिको मनमा गयो यो यो सर्वसत्तावादतिर गयो त्यसले हिरण पुस्तातिर लग्यो हाम्रो पार्टीको केन्द्रीय समितिले हाम्रो पार्टीको यो चाहिँ पदाधिकारी बैठकले सुरु गरेर केन्द्रीय समितिले तिन पटकसम्म यो प्रस्ताव पारित गरेको छ केन्द्रीय समितिले भन्ने यो प्रतिगामी हो यो संविधान विरोधी हो यसले लोकतन्त्रमाथि हात पुर्यायो भन्ने अनि त्यसपछि चाहिँ नि संविधान विरोधी कदमलाई फेरि शिरोधारे गरेर चुनावमा जान्छ भन्ने यो मिल्छ यो मैमा अहिले ढुङ्गा लुकाउने गर्ने हो संविधान बचाउनु पर्छ कि पर्दैन हामीले यो लोकतन्त्र बचाउनु पर्छ कि पर्दैन पर्छ भने यो प्रतिनिधि सभा पनि पुनर्स्थापन हुनुपर्छ योभन्दा अर्को विकल्प छैन यो प्रतिनिधि सभा पुनर्स्थापन नभइकन यो संविधान अब खतरामा परिसक्यो लोकतन्त्र खतरामा पर्यो यति मात्र होइन नेपाल राष्ट्र खतरामा पर्दैछ त्यसो भएको हुनाले नेपालीलाई एउटा त्यसले दुरावस्थाबाट बचाउनु घोर पाकिस्तान अफगानिस्तान जस्तो यत्रो ठुलो हेर्नुहोस् आज के भएको छ त्यहाँ त्यो दुर्दशामा पुग्नुबाट जोगाउन आज नेपाली काङ्ग्रेस अगाडि सर्नु परेको छ र आज देशलाई जोगाउनको लागि नेपाली काङ्ग्रेस अगाडि सर्नु परेको छ र आज चाहिँ आज अदालतमाथि पनि अविश्वास गर्नुपर्ने स्थिति आज हेर्नुहोस् के भएको छ मलाई त लाग्छ मैले त सोध्छु कहिले चाहिँ कि यो त हाम्रो राष्ट्रिय चाहिँ यो चाहिँ विश्वासमा पनि सबभन्दा ठुलो चाहिँ आधार आज हाम्रो राष्ट्रिय आत्मविश्वासकै डगमगाउने अवस्थामा हामीलाई कसले पुर्याए किन पुग्यौँ हामी राष्ट्रिय आत्मविश्वास हामीलाई अब हुँदा हुँदा हाम्रो अदालतमा पनि विश्वास गर्नु स्थिति कसरी पुग्यो यत्रो संविधानले लेखेको अक्षर छर्लक्क छ त्यस्तोमा पनि अर्को फैसला आउँछ भनेर हामीले सोच्नुपर्ने अवस्थामा यत्रो ठुलो अविश्वास यत्रो ठुलो राष्ट्रिय आत्मविश्वासको अभाव आज कसरी भयो आज यो चाहिँ राष्ट्रको आत्मविश्वास बिताउने कुरा यो चाहिँ नेपाली काङ्ग्रेसले सहेर गर्न सक्दैन राष्ट्रको आत्मविश्वासलाई बचाउँ राष्ट्रको आत्मसम्मानलाई बचाउँ राष्ट्रको आत्मनिर्णयको क्षमतालाई बचाउँ हाम्रो आत्मनिर्णयको शक्तिमाथि प्रहार भइरहेको छ यो कुरा सबैले बुझौँ र अनि नेपाल जोगाउनको लागि हाम्रो कर्तव्य छ भनेर हामीले यो संविधानको यो चाहिँ अपहरणलाई यो प्रतिनिधि सभाको चाहिँ विघटनलाई सच्याउनै पर्छ हामी यहाँबाट भन्न चाहन्छौँ न्यायमूर्तिहरूलाई सर्वोच्च अदालतका सम्मानित न्यायमूर्तिहरूलाई उहाँहरूको सम्मान गर्दै उहाँहरूप्रति चाहिँ कति पनि असम्मान नगर्दै उहाँहरूको चाहिँ विवेकमाथि विश्वास गर्दै उहाँहरूसँग त्यो क्षमता छ त्यो चाहिँ न्याय दिने क्षमता छ संविधानको राम्रो व्याख्या गर्ने क्षमता छ भन्ने कुरामा विश्वास गर्दै म यो मञ्चबाट भन्न चाहन्छु नेपाल सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई र न्यायमूर्तिहरूलाई म भन्न चाहन्छु कि संविधान पढिदिनुहोस् राम्रोसँग अक्षर र भावना पढिदिनुहोस् र आजको देशको स्थिति हेरिदिनुहोस् नेपाल पत्ता लगाउन खोजिँदैछ यो कुरा बुझिदिनुहोस् र अनि न्याय दिनुहोस् नेपाली जनतालाई न्याय दिनुहोस् नेपाल राष्ट्रलाई नेपालको राष्ट्रियतालाई न्याय दिनुहोस् भनेर म आज म सर्वसम्माननीय अदालतका यो चाहिँ न्यायमूर्तिहरूलाई अनुरोध गर्न चाहन्छु र म सम्पूर्ण जनताको साथ लिएर शहीद भूमिमा उभिएर म भन्न चाहन्छु पटक पटक लोकतन्त्र आउने पटक पटक परिवर्तन आउने पटक पटक उल्ट्याउने षड्यन्त्र कहाँबाट भएको छ किन हामीलाई यत्रो अस्थिरतामा धकेलिएको छ किन हामीलाई गरी खान नदिने किन हामीलाई विकास गर्ने मौका नदिने हामीले त बाबा कम्युनिस्टले बहुमत ल्याए जो बाबा तिमीले बहुमत ल्याऊ जनताले पत्याए गर पाँच वर्षसम्म पाँच वर्षपछि हिसाब मागाउँदा तिमीले गल्ती गरेका कुरा पाँच वर्ष हामी धैर्य राख्छौँ भनेर प्रमुख प्रतिपक्षी भएर हामीले भनेकै त थियौँ र हामीले यो गर विकास गर समृद्धि ल्याऊ देशलाई यो गरिबीबाट हटाऊ नेपालीलाई यो दुःख गरिबी यो बेरोजगारी यस्तो अवस्थाबाट नेपालीलाई आज दिने हिंसाबाट जोगाउने काम केही न केही गर भनेर हामीले कम्युनिस्टलाई पनि हामीले जौ तिमी गर भनेर बसेका थियौँ आज त्यस्तो हुँदाहुँदै फेरि किन भङ्ग भयो किन उसको बहुमत हुँदाहुँदै उसैले किन भङ्ग गर्यो उसैको दुई तिहाई हुँदाहुँदै उसैले किन सडकमा फालिदियो संसदलाई यो कुराको गहिराई कति गहिरो कुरा छ यो कुरा काङ्ग्रेसका सारा साथीहरूले
बुझ्न जरुरी छ। त्यसो भए उनीहरूले म भन्न चाहन्छु कि जाने यो प्रतिनिधि सभाको विघटन यो लोकतन्त्रमाथिको प्रहार यो संविधानमाथिको प्रहार मात्र होइन यो राष्ट्रमाथिको प्रहार हो। यो असंवैधानिक कदम अलोकतान्त्रिक कदम मात्र होइन यो राष्ट्रघाती कदम पनि हो। यो राष्ट्रघाती कदम फेरि चाहिँ यसलाई चाहिँ सच्याउने काममा नेपाली काङ्ग्रेसले कम्बर कसेर अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई दुविधामा नरहन भ्रममा नरहन नो लालचमा नरहन म मेरा साथीहरूलाई भन्न चाहन्छु कुनै पनि सत्ताको लोभ छाम सम्बन्धी लोभ अहिले गर्नु जरुरी छैन। भएर खेतै रहेन भने के खेती आउँछ? खेत रह्यो भने र अर्कोचोटि भने नेपाली आउँछ। कमसे कम खेत बचाउँ, खेत बचेपछि हामी बाली आउँछ। त्यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। त्यो कुरा बुझेर चाहिँ हाम्रो उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्छ। हामी सत्ताको लागि मात्र राजनीतिमा आएको होइन, हामी पद पाउनको लागि मात्र हामी यो राजनीतिमा आएको होइन। जनतालाई ढाट्न छल्न भ्रष्टाचार गरेर पैसा कमाएर जसरी हुन्छ सत्ता कब्जा गर्न हामी उद्देश्य होइन। हामी यो देशलाई जोगाउन चाहन्छौँ। यहाँ त केवल अपराध गर्छन्, भ्रष्टाचार गर्छन्, ठुल्ठुला काण्ड मचाउँछन्, त्यो काण्डलाई छोप्नलाई फेरि अर्को भ्रष्टाचार गर्छन्, अर्को अपराध गर्छन्। एउटा अपराधलाई छोप्न अर्को अपराध, त्यसलाई छोप्न अर्को, झन्डै ठुलो अपराध गर्ने कदम बढाउँदा बढाउँदै राष्ट्रलाई लगेर झोमिदिने फालिदिने यो खतरातिर यत्रो अपराधतिर दुस्साहसीहरू अगाडि बढ्दैछन्। थालु तन्त्र अगाडि बढ्दैछ, त्यस कारण लोकतन्त्र साकार पार्नु छ। थालु तन्त्र होइन, लोकतन्त्र चाहिएको छ देशलाई। केही थालु नै यो देशलाई जता लग्यो त्यतै जाने, केही थालु नै यो मुलुकलाई जता धकेलियो त्यतै नेपाली धकेलिने। हामी त्यति धेरै लाटा छौँ 21 शताब्दीका नेपाली। त्यसो भएको हुनाले हामीले आफ्नो अस्तित्वको रक्षाको लागि पनि, राष्ट्रको अस्तित्वको रक्षाको लागि पनि यस्ता किसिमका अस्थिरता ल्याउने जथाभावी गर्ने कानुन विधान बिच्ने र अन्त्य देशमा अराजकता मचाउने तत्त्वहरूबाट देशलाई जोगाउनुको लागि हामी सजग भएर उठ्नुपर्छ।